आफू जन्मे हुर्केको र खेलेको डाँडा पाखा गाउँघर बस्ती सबै प्यारो हुन्छ सबैको लागि। कसैले पनि आफू जन्मेको ठाउँलाई बिर्सन सक्दैन, मुटुभित्रको स्वर्ग हुन्छ आफू जन्मे हुर्केको ठाउँ। कसैले चाहेर पनि बिर्सन सक्दैन अर्थात् अविस्मरणीय भइरहेको हुन्छ। फरक यति मात्रै हो, आफ्नो गाउँ घरबाट कोही टाढा पुग्छ भने उसले आफ्नो गाउँ बस्तीलाई आफ्नो मुटुमा राख्छ सजाएर कहिले नहट्ने गरी। कसैले फेरि बिर्सिदिन चाहन्छ आफ्नो भूगोललाई, किनकि त्यो खण्डहर बनेको भूगोल परदेशका कुनाहरूमा पुगेर केही सुख सहेलको दिन गुजार्न थालिसकेपछि उसले आफ्नो बस्ती बिर्सिएको हुनसक्छ। दिवस यहाँ कसैले आफ्नो भूगोललाई बिर्सेको छ भने आफ्नो ती पाखा पखेरा, ती छहरा, ती भिर पाखाहरूलाई बिर्सेको छ भने, ती बस्तीहरूको माया मारेको छ भने, हामीहरूले त त्यो बस्तीको माया मार्न सकेनौँ। त्यसैले आफूले त्यो बस्तीलाई धेरै टाढा भए पनि मुटुभित्र राख्दा राख्दै पनि मुटुबाट हटाइसकेकाहरूको लागि एउटा चिनारी बिर्सेकाहरूलाई सम्झाइदिने कोसिस गरेका छौँ यहाँ यो सानो डकुमेन्ट्रीबाट। जीवनमा केही कुरा पाइन्छ, केही कुरा गुमाइन्छ, तर पाउनेहरूमध्ये धेरै टाढा पुगेर पाउन नसकेको माया, आफ्नो गाउँ बस्ती, ती पाखा, ती पखेराहरू केही हुन् जस्तो लाग्छ हामीलाई। त्यसैले नै एउटा क्यामेरामा कैद गरेर भिडियोमा थुन्ने कोसिस गरेका छौँ हामीहरूले यहाँ। यो सृष्टिको लीला, प्रकृतिको संरचनासँगै कतिपय मोडहरूमा ठक्कर खाँदै त कतिपय घुम्तीहरूलाई अङ्कमाल गर्दै अगाडि बढिरहेका हामीहरू कोही अरबका खाडीहरूमा छौँ, कोही नेपालकै भूभागहरूमा छरिएर रहेका छौँ। जो जहाँ जसरी रहे पनि हाम्रो त्यो पाखाले हामीलाई पर्खिरहेको छ। हामीले जस्तो छोडेछौँ त्यस्तै छ, हामीले फर्केर आउने बाटो पर्खिरहेको छ, हेरिरहेको छ त्यो गाउँले, त्यो भूगोलले, त्यो बस्तीले, त्यो पाखाले, त्यो भिरले। त्यसैले एकपटक तपाईँको हातमा, तपाईँको आँखामा यो भिडियो डकुमेन्ट्रीको रूपमा आइपुगेको छ तपाईँलाई आफ्नो गाउँको माया दिलाउनको लागि। जीवनको आधा भाग पार गरिसकेका छौँ कतिपय हामीहरूले, अब बाँकी रहेको आधा भाग लाग्छ कोही त्यहाँ फिराउँला, कोही त्यहाँ नफिराउँला। जे होस्, हामीले जीवनको आधा भाग पार गरिसकेका त छौँ, तर पनि यो समयमा लाग्छ आफ्नै बाबा आमाको सोह्रौँला समय तोते बोली बोलेको, अनि यी पाखा र पखेराहरूका रुखहरूमा खेल्ने वनचरीसँग धेरै साइनो गाँसेको धेरै भएको छैन। तथापि के गर्नु, जिन्दगीको दौडान गतिशील समयसँगै चल्नु पर्दो रहेछ। समयले नेटो काटे पनि हामीले एकपटक त्यो समयलाई, त्यो बाल्यकालको समयलाई यहाँ पुनरागमन गर्ने कोसिस गरेका छौँ। त्यसैले साथीहरू, तपाईँ कहाँ हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जसरी रहनु भएको छ, के तपाईँले यी गाउँ बस्तीहरूलाई, यी पाखाहरूलाई, यी पखेराहरूलाई भुलिदिनु भयो र? पक्कै पनि भुल्नु भएको छैन होला। यदि तपाईँहरूले भुल्नुभयो भने खैर, हामीहरूले त भुल्न सकेनौँ। त्यसैले तपाईँहरूको हातसम्म यो गाउँ बस्तीलाई ल्याउने कोसिस गरेका छौँ। के तपाईँ यहाँ नफर्किने? Bye.
पहले बेटा होना है राजा। जीवन अनिश्चित छ, यही अनिश्चित जीवन का अनिश्चित र अनगिन्ती धेरै मोडहरू हुन्छन् मान्छेको जीवनमा। त्यस्ता मोडहरूलाई मान्छेले कहिले पनि बिर्सन सक्दैन, त्यस्ता घुम्तीहरूलाई मान्छेले कहिले पनि बिर्सन चाहँदैन। एउटै बस्ती, एउटै गाउँ, एउटै पाखा हुँदा हुँदै पनि बालबच्चामा स्कुल पढ्दाखेरि सँगै एउटै स्कुलमा एउटै क्लासमा पढेर पनि जब युवावस्थामा टेक्छ मान्छेले, त्यसपछि नेपालको परिप्रेक्ष्यमा हेर्नुपर्दा ग्रामीण भूभागलाई समष्टिगत रूपमा दृष्टिगत गर्नुपर्दा युवा अवस्थामा जब टेक्छ मान्छेले अनि आफ्ना साथीहरूलाई चटक्क छोडेर आफ्नो जागिर, आफ्नो खोजी नीति, आफ्नो जीवनको लागि केही जोहो गर्नको लागि कोही परदेशका कुनाहरूमा पुगेका छन्, कोही खाडी मुलुकहरूमा, कोही इन्डियाका भूगोलहरूमा छन्, त कोही नेपालकै कुना कन्दराहरूमा छन्। यसरी हेर्दा के देखिन्छ भने बाल्यकालमा सँगै भएको साथी जीवनभरि हराइदिन्छ जब युवावस्थामा पुग्छ। तर यहाँनिर के कुरालाई उजागर गर्न खोजिएको छ भने त्यसरी टाढा टाढा भएका साथीहरू एकैचोटि, एकै पटक, एकै ठाउँ, एउटै थलोमा, एउटै बाटोमा यात्रा गरेको क्षणलाई यहाँ एउटा भिडियो डकुमेन्ट्रीबाट प्रस्तुत गर्ने कोसिस गरिएको छ, जङ्गल यात्राको क्रममा। यो जङ्गल यात्रा विशेषत बागलुङ जिल्ला बाटाका चौर गाविसको मुटु खाल्लेका युवा साथीहरूले एउटा यो ऐतिहासिक तथा साहसिक जङ्गल यात्राको थालनी गर्ने सोच गराउनु भएको थियो केही विगत 4-5 वर्षदेखि। र अहिलेसम्मकै पुस्तामा पहिलो जङ्गल यात्रा, त्यो पनि अविस्मरणीय र ऐतिहासिक। यसैलाई हामीले यहाँ भिडियो डकुमेन्ट्रीको रूपमा प्रस्तुत गर्ने कोसिस गरेका छौँ। यहाँ हराएका साथीहरू भेटिएका हुन सक्छन्, भेटिएका साथीहरू अब नहराउने प्रण गरेका हुन सक्छन्। आउनुहोस् हेरौँ यो जङ्गल यात्रा। Let's move. La la la, hina agadi agadi hina. Lai. Sathi ramro sang hai. Aafno log git prastut garda hinam na ho. ल साथी हो राम्रोसँग है। ल भाइ साथी हो चौरमा हिँड्नु के माथि माथि चौरमा निस्केपछि बाटो देखिन्छ। ल तपाईँ मुली मान्छे अगाडि यस्तो बाटो देखाउँदै हिँड्नु न। ल ल ल ल ल ल
राम्रो सँग आऊ ल साथीहरु तपाईले एकदम मजासँग काम गर्नुस् है र यो आफ्नै सम्झेर गर्नु सबैले साथी सर तपाई जे चौकामा खटिनु भयो ल ल ल राम्रोसँग अब तिमीहरुले के गर भन्दाखेरि यहाँ कुखुराउरी कता छ यो बाबु अलि सात्र भए ढल्न ढल्न बेर छैन हो ए लिन पनि खट्नु भएको छ हैन ल ल गर्दैछु पाउनु हिँड रात भयो ओके यता देखाउँछ त्यो बोका बोका देखाउँछ ए ल ल राखे है दामी कडा आएको नि यार बोला हाम्रो म्युजिकतिर पनि त्यो त भयो हजुर राम्रोसँग भिडियो भएन भने हेर्ने यता Thank you.
यसै क्रममा त्यो दिनको सम्पूर्ण कार्यक्रमहरू विसर्जन गरिसकेपछि त्यो रात कसरी बिताए त जङ्गल यात्रीहरू हजुर म तपाईँले दिएँ मुरले बाबुले अन्य ल तिमी भिडियो भएर यस्तो गर ओके भइरहेलाई लाल दाइलाई सोध्नु पर्छ दादा साथी ओ अलि टाटा बसौँ न यार डिजेल गर्नेलाई के असर नगर्नु बाधा आमाको बाधा माथि अलिक पछि पछि है बस न यार अगाडि बस एउटाले बोलिसक्यो यार मेरो भिडियोमा त मैले ओके गरेँ कारवाही हुनै पर्छ।
देख प्यारे बसुरी प्यारे सुना को كنا عمكو بني ورا عيال كذا كنت اقول لك بطل كنت اقول ठीक छ हामी छिटो छिटो चिया बनाएर खाएर हैन हामी लगत्तै हाम्रो पछिको कार्यक्रम सुरुवात गरौ ओके ओके भइहाल्छ ल एभ्रीबडी हजुर हाम्रो साथीहरु जाडाले कठिन भएर हामी चायको व्यवस्था गर्दै छौ ओके हामीलाई हामी पनि आतुर छौ चिया पिउनलाई हैन ल एभ्रीबडी अनि सबैले आफ्नो गिलास लिएर हाम्रो यस मेन योजनाको भद्र भलादनी भन्दा पनि अग्रिम जेठो बाठो भनेको हाम्रो राजु अंकल के भन्न चाहनुहुन्छ कि दुई शब्द के भन्न चाहन्छु भने सबै ठीकठाक छ अहिलेसम्म र भोलिसम्म पनि बस्नु पर्छ हाम्रो हजुर दुई शब्द यही टुङ्गो भन्छु धन्यवाद हाय एभ्रीबडी हाय हाउ आर यू वट आर यू डुइङ كلاي ذاك وتروس. لا سوالي نمسك غرنس مالاي. धन्यवाद धन्यवाद. अनि. Excuse me uncle. كي غرنا بوسي بوسي غرنا بوسي تدي. ए हो र ल ल ल अनि भाइहरुलाई खाना खाउ खाना सँग डन न खाने है पापा इन्जॉय इन्जॉय कस्तो स्वाद आइरा छ त ल सबैले खानु र अनि भाइ त मेरो भाग आफूहरु मजाले बसेर हाँस्छन् मलाई यसरी उठाउनु परेछ है ल ल ल ठिक छ ठिक छ ठिक छ अनि मेरो भागलाई म आफै ल्याउँछु फोटो थोरै रहेछ त दुनियाँभरको घिचे खास कहाँबाट हुँदो र बबाल हालिएछ त ठीक भयो यार क्यामेरा
झरो हले झरो هل يمكنك ان تكون هناك
¡Hasta luego!